नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 9 मा पर्ने उपभोक्ता स्वास्थ्य तथा सामुदायिक स्वास्थ्यको विगतमा एसई अथवा एसएलसीमा सोधिएका प्रश्नहरू र सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र त्यसमा पनि हामीले विशेष गरेर ग्रुप ए अन्तर्गत पर्ने भेरी सर्ट क्वेसन एन्सर अर्थात् अति छोटो प्रश्न उत्तरहरू लिएर आएको छौँ, जुनले चाहिँ तपाईँहरूको 1 मार्क्स क्यारी गर्छ, 1 अङ्क प्राप्त हुन्छ, जसलाई हामीले सल्भ अथवा समाधान गर्दाखेरि। ल त्यसकै बारेमा हामी यो भिडियोमा छलफल गर्छौँ र विशेष गरेर हामीले योभन्दा अगाडिका एकाइहरूको अति छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तरहरू सबै गरिसकेका छौँ, हेरिसकेका छौँ, बुझिसकेका छौँ। र यदि तपाईँहरूले हेर्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा कक्षा 10 एसई प्रिपरेसन भनेर तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ है त। ल विशेष गरेर यो भिडियो चाहिँ हामी तपाईँहरूकै लागि बनाइरहेका छौँ। एसई जसले तयारी गरिरहनु भएको छ, एसई तयारी गर्ने भाइ बहिनीहरूको लागि हामीले यो भिडियो तयार गरेका हौँ र यसबाट तपाईँहरूले धेरै फाइदा लिन सक्नुहुन्छ। त्यसैले भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला, कम्प्लिट रूपमा हेरेपछि तपाईँहरूले यसबाट धेरै लाभ उठाउन सक्नुहुन्छ है त। ल यति कुरा मैले गरेँ, अब हामी हाम्रो प्रश्न उत्तरतिर लागौँ। ग्रुप ए अन्तर्गत पर्ने 1 मार्क्सको प्रश्न उत्तरहरू। ल पहिलो प्रश्न छ, किन चाहिँ हामीले कन्डमलाई किन सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन मानिन्छ? एउटा विचार लेख्नु भनेको छ। एकदम सहज छ है यसको उत्तर। अब यो साधन अर्थात् कन्डम प्रयोग गर्न सजिलो तथा यसको कुनै असर नभएका कारण कन्डमलाई परिवार नियोजनको भरपर्दो अस्थायी साधनमा भनिन्छ अथवा मानिन्छ भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ। कन्डम प्रयोग गर्न सजिलो तथा यसको कुनै असर नभएकाले कन्डमलाई परिवार नियोजनको भरपर्दो अस्थायी साधन मानिन्छ। भरपर्दो अस्थायी साधन मानिन्छ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि मद्यपान गर्नुका कुनै एक कारण उल्लेख गर्नुहोस्। ल यो पनि एसईको 2075 सालमा सोधेको प्रश्न हो है त। र विशेष गरेर प्रदेश नम्बर 2 मा सोधेको, र योभन्दा अगाडिको प्रश्न प्रदेश नम्बर 1 मा सोधेको थियो। यो प्रश्न चाहिँ प्रदेश नम्बर 2 मा सोधेको प्रश्न हो है त। ल मद्यपान गर्नुका कुनै एउटा कारण उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा धेरै कारणहरू आउँछन्, त्यसमध्ये तपाईँले एउटा लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँ तपाईँहरूलाई धेरै कारणहरू उल्लेख गरिदिन्छु। ल मद्यपान गर्ने विभिन्न कारणहरूमध्ये साथी सङ्गतको दबाव अथवा सञ्चारका माध्यमबाट प्रसारण हुने आकर्षण विज्ञापन हुन् भनेर भन्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। कुरालाई हामी लेखौँ है त। यसको उत्तरमा मद्यपान गर्ने विभिन्न कारणहरूमध्ये साथी सङ्गतको दबाव अथवा सञ्चारका माध्यमबाट प्रसारण हुने
प्रसारण हुने आकर्षक विज्ञापन पर्दछ। आकर्षक विज्ञापन। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न पनि एसईकै प्रदेश नम्बर 3मा 75 सालमा सोधेको प्रश्न छ। किन अस्वस्थकर जीवनशैली नेपालको एक प्रमुख स्वास्थ्य समस्याको रूपमा लिइन्छ भनेर सोधेको छ। ल अब अस्वस्थकर जीवनशैलीका कारण विशेष गरेर मानिसहरूमा मधुमेह, मुटु सम्बन्धी रोगहरू तथा क्यान्सर जस्ता रोगहरू लाग्ने भएकाले यसलाई नेपालको प्रमुख स्वास्थ्य समस्याको रूपमा लिइन्छ भनेर हामीले लेख्न सक्छौँ है त। यसको उत्तरमा अस्वस्थकर जीवनशैलीले अस्वस्थकर जीवनशैलीका कारणले मानिसहरूमा मधुमेह अर्थात् चिनी रोग भन्छौँ जसलाई हामी, त्यस्तै गरी मुटु सम्बन्धी रोगहरू तथा क्यान्सर जस्ता रोगहरू लाग्ने भएकाले यसलाई नेपालको प्रमुख स्वास्थ्य समस्याका रूपमा लिइन्छ। नेपालको प्रमुख स्वास्थ्य समस्याका रूपमा लिइन्छ। ल अब यसपछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि सामुदायिक स्वास्थ्य किन महत्त्वपूर्ण छ, कुनै एक कारण लेख्नुहोस्। ल एसईको 2075 सालको प्रदेश नम्बर 4मा सोधेको प्रश्न है त। अब अथवा यसलाई के गरी नि सोध्न सक्छ भने सामुदायिक स्वास्थ्यको महत्त्व झल्काउने कुनै एउटा बुँदा लेख्नुहोस् भनेर सोध्न सक्छ। यो पनि एसईको 2074 साल र एसएलसीमा 2072 सालमा सोधेको प्रश्न रहेछ। ल अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने स्वस्थ वातावरणको सिर्जना अथवा स्वस्थ जनशक्तिको तयारी अथवा स्वास्थ्य सेवाको उपलब्धता अथवा समाज सेवाको भावनाका लागि सामुदायिक स्वास्थ्य महत्त्वपूर्ण छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो मध्ये कुनै एउटा बुँदा लेख्न सक्नुहुन्छ है त। ल यसको उत्तरमा यसरी लेख्न सकिन्छ। उत्तरमा स्वस्थ वातावरणको सिर्जना, त्यस्तै स्वस्थ जनशक्तिको तयारी, त्यस्तै स्वास्थ्य सेवाको उपलब्धता, त्यस्तै समाज सेवाको भावनाका लागि सामुदायिक स्वास्थ्य महत्त्वपूर्ण छ भनेर लेख्न सक्नुहुन्छ है त। लागि सामुदायिक स्वास्थ्य महत्त्वपूर्ण छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। नियमित स्वास्थ्य परीक्षण स्वास्थ्य सेवाको
कुन सेवा अन्तर्गत पर्दछ भनेर सोधेको छ। नियमित स्वास्थ्य परीक्षण स्वास्थ्य सेवाको कुन सेवा अन्तर्गत पर्दछ भनेर एसिईमै 2075 सालमा प्रदेश नम्बर 5मा सोधेको प्रश्न छ है त। ल अब यसको उत्तरमा के लेखिन्छ भने नियमित स्वास्थ्य परीक्षण स्वास्थ्य सेवाको सुरक्षात्मक सेवा अन्तर्गत पर्दछ भनेर हामीले लेख्न सक्छौँ। यसको उत्तरमा नियमित स्वास्थ्य परीक्षण स्वास्थ्य सेवाको सुरक्षात्मक सेवा अन्तर्गत पर्दछ। सुरक्षात्मक सेवा अन्तर्गत पर्दछ। ल अब त्यसै गरी अर्को प्रश्न छ, सामुदायिक स्वास्थ्यको कुनै एक महत्त्व लेख्नुहोस् भनेर एसिईकै 2075 सालमा प्रदेश नम्बर 6मा सोधेको प्रश्न छ। ल अब सामुदायिक स्वास्थ्यको महत्त्वमा के पर्छ भने स्वास्थ्य वातावरणको सिर्जना, जस्तै स्वस्थ जनशक्तिको तयारी, स्वास्थ्य सेवाको उपलब्धता अथवा समाज सेवाको भावना हो। यही नै सामुदायिक स्वास्थ्यको महत्त्व हो। ल त्यही कुरालाई हामी लेख्न सक्छौँ उत्तरमा। स्वस्थ वातावरणको सिर्जना, त्यस्तै अर्को के पर्न सक्छ भने स्वस्थ जनशक्तिको तयारी, अथवा स्वास्थ्य सेवाको उपलब्धता, अथवा समाज सेवाको भावना। हो, यो नै सामुदायिक स्वास्थ्यको महत्त्व हो भनेर लेख्न सकिन्छ। ल यो नै सामुदायिक स्वास्थ्यको महत्त्व हो भनेर लेख्न सकिन्छ है त। ल अब अर्को प्रश्न के छ भने बिरामीलाई लामो समयसम्म उपचार दिइरहने स्वास्थ्य सेवा कुन सेवा अन्तर्गत पर्दछ भनेर सोधेको छ। ल यो एसिईको 2075 सालमा प्रदेश नम्बर 7मा सोधेको प्रश्न है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने बिरामीलाई लामो समयसम्म दिइरहने स्वास्थ्य सेवालाई हामीले पुनःस्थापनात्मक स्वास्थ्य सेवा भनेर भन्छौँ है त, त्यो अन्तर्गत पर्छ। ल यसलाई त्यसै गरी लेखौँ, बिरामीलाई लामो समयसम्म दिइरहने स्वास्थ्य सेवालाई पुनःस्थापनात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। पर्दछ अथवा पर्छ, जे लेखे पनि भयो। ल अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने नेपाल रेड क्रस सोसाइटीको मुख्य कार्य लेख्नुहोस् भनेर सोधेको छ। ल नेपाल रेड क्रस सोसाइटीको मुख्य काम भनेको अब यसले धेरै कामहरू गर्छ, यसमा विशेष गरेर सेवामूलक काम हो। त्यस्तै स्वास्थ्य, विकासमूलक,
सङ्गठनात्मक विकासजन्य कार्य गर्छ भनेर लेख्न सक्नुहुन्छ है त। सङ्गठनात्मक विकासजन्य कार्य। ल यही कुरा हामी लेखौँ उत्तरमा। नेपाल रेड क्रस सोसाइटीले सेवामूलक त्यस्तै गरेर स्वास्थ्यमा त्यसै गरेर विकासमूलक त्यस्तै गरेर सङ्गठनात्मक विकासजन्य कार्य गर्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भन्दा नेपालमा कुन प्रकारको स्वास्थ्य सेवा बढी प्रचलित छ भनेर सोधेको छ। ल नेपालमा विशेष गरेर उपचारात्मक स्वास्थ्य सेवा बढी प्रचलित छ भनेर तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। नेपालमा उपचारात्मक स्वास्थ्य सेवा बढी प्रचलित छ। ल अब अर्को प्रश्न के छ भन्दाखेरि नेपालमा मातृ मृत्युदर उच्च हुनुको कुनै एक कारण के हुन सक्छ भनेर सोधेको छ। ल नेपालमा मातृ मृत्युदर उच्च हुनुको कारण असुरक्षित प्रसुति नै हुन सक्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा नेपालमा मातृ मृत्युदर उच्च हुनुको कारण असुरक्षित प्रसुति हुन सक्छ। असुरक्षित प्रसुति हुन सक्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि अर्को प्रश्न छ नेपालको सबैभन्दा जेठो अस्पताल कुन हो भनेर सोधेको छ। ल सबैभन्दा जेठो अस्पताल नेपालको भनेको वीर अस्पताल नै हो। ल यसको उत्तरमा हामी लेख्न सक्छौँ नेपालको सबैभन्दा जेठो अस्पताल वीर अस्पताल हो। ल अब त्यसपछि अर्को प्रश्नमा जाउँ। बिरामीलाई अस्पतालमा भर्ना नगरी उपचार गरेर फर्काइने सेवा कुन हो भनेर सोधेको छ। र बिरामीलाई अस्पतालमा भर्ना नगरी उपचार गरेर फर्काइने सेवालाई हामी बहिरङ्ग सेवा भनेर भन्छौँ है त। ल बिरामीलाई चाहिँ हस्पिटलमै भर्ना गरेर राखियो भने त्यसलाई हामी अन्तरङ्ग सेवा भन्छौँ र बहिरङ्ग सेवा भनेको बिरामीलाई भर्ना नगरी उपचार गरेर फर्काइने सेवालाई हामी बहिरङ्ग सेवा भनेर भन्छौँ है त। ल त्यही कुरालाई उत्तरको रूपमा लेखौँ। बिरामीलाई अस्पतालमा भर्ना गरियो भने चाहिँ त्यो अन्तरङ्ग सेवा हो। भर्ना गरिएन भने चाहिँ त्यसलाई बहिरङ्ग सेवा भनिन्छ है त। नगरी उपचार गरेर फर्काइने सेवा बहिरङ्ग सेवा हो। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भन्दाखेरि
क्षेत्रीय अस्पतालका लागि कति शैय्या हुनुपर्दछ भनेर एसएलसीको 2072 सालमा सोधेको छ। ल, क्षेत्रीय अस्पतालका लागि हामीसँग 150 भन्दा बढी शैय्या हुनुपर्छ। ल, त्यही कुरालाई हामी लेख्न सक्छौँ। क्षेत्रीय अस्पतालका लागि 150 भन्दा बढी 150 भन्दा बढी शैय्या हुनुपर्छ। ल, त्यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि अस्वस्थकर जीवनशैलीको एउटा उदाहरण दिनुहोस् भनेर सोधेको छ। ल, अब अस्वस्थकर जीवनशैलीको उदाहरण धेरै छ। त्यसमध्येमा खानपानमा ध्यान नदिनु, जङ्क फुडहरू खानु अथवा टाइममा खाना नखानु त्यो हुनसक्छ। त्यस्तै सुर्ती र मदिरा सेवन गर्नु, त्यस्तै शारीरिक परिश्रम नगर्नु, त्यसै गरी मानसिक तनाव हुनु आदि अस्वस्थकर जीवनशैली हुन् भनेर हामीले लेख्न सक्छौँ है त। ल, यसमध्येमा कुनै एउटा तपाईहरुले लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईहरुको सजिलोका लागि सबै कुराहरू भन्दैछु। ल, अब अस्वस्थकर जीवनशैलीको उदाहरणमा खानपानमा ध्यान नदिनु, त्यस्तै सुर्ती र मदिरा सेवन गर्नु, त्यस्तै शारीरिक परिश्रम नगर्नु, त्यस्तै मानसिक तनाव हुनु आदि अस्वस्थकर जीवनशैली हुन् भनेर लेख्न सकिन्छ है त। आदि अस्वस्थकर जीवनशैली हुन्। ल, अब अर्को प्रश्नमा जाउँ हामी। नेपालमा परोपकार सङ्घका संस्थापक को हुन् भनेर सोधेको छ। नेपालमा परोपकार सङ्घका संस्थापक दयावीर सिंह कङ्साकार हुन् भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा नेपालमा अथवा नेपाल परोपकार सङ्घका संस्थापक दयावीर सिंह कङ्साकार हुन्। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भने तपाईको समुदायमा देखा परेका समस्या समाधान गर्न तपाईको व्यक्तिगत प्रयास के हुन सक्छ? एउटा प्रयास लेख्नुहोस् भनेर सोधेको छ। ल, अब तपाईको जुन समुदाय छ त्यहाँ देखा पर्ने स्वास्थ्य समस्याहरूलाई कसरी तपाईहरुले चाहिँ हेर्नु भएको छ, त्यो व्यक्तिगत समस्यालाई चाहिँ समाधान गर्न कस्तो खालको कदम तपाईहरुले उठाउन सक्नुहुन्छ, त्यही कुरालाई उल्लेख गर्नु भनेको छ। र हाम्रो समुदायमा अब तपाईहरुको समुदायमा देखा पर्ने जुन फोहोर मैलाको अथवा समस्या हुन सक्छ हो, त्यो समस्यालाई सरसफाइबाट हटाउन सकिन्छ। ल, त्यही कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। र यसको उत्तरमा मैले यसरी लेखेँ। हाम्रो समुदायमा देखा परेका स्वास्थ्य समस्या समाधान गर्न हामीले
आफ्नो टोल वरपर सरसफाइ गर्नुपर्छ। आफ्नो टोल वरपर सरसफाइ गर्नुपर्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि DOTS को पूरा रूप के हो, अर्थात् डट्स को पूरा रूप के हो भनेर सोधेको छ। ल डट्स को पूरा रूप डाइरेक्टली अब्जर्भड ट्रिटमेन्ट सर्ट कोर्स हो। ल त्यही कुरालाई हामीले अब लेखौँ। यसको उत्तरमा DOTS डट्स को पूरा रूप डाइरेक्टली DIRECTL डाइरेक्टली अब्जर्भड OBSERVED अब्जर्भड ट्रिटमेन्ट TREATMENT ट्रिटमेन्ट सर्ट SHORT सर्ट कोर्स COURSE कोर्स हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। नेपालको प्रमुख स्वास्थ्य समस्याहरूमध्ये कुनै एकको उल्लेख गर्नुहोस् भनेर सोधेको छ। नेपालको प्रमुख स्वास्थ्य समस्याहरू कुनै एकको उल्लेख गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त अब नेपालको प्रमुख स्वास्थ्य समस्यामा धेरै छ है। एउटा त शरीर रोगको व्यापकता छ, त्यस्तै अर्को छ कुपोषण, त्यस्तै अर्को छ उच्च शिशु मृत्यु दर, त्यस्तै मातृ मृत्यु दर, गरिबी, स्वास्थ्य शिक्षाको कमी, त्यस्तै गरी स्वास्थ्य सेवाको कमी, उच्च जनसङ्ख्या वृद्धि, त्यस्तै अस्वस्थकर जीवनशैली हो। यही कुरा मध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईहरुलाई सजिलो हुन्छ भनेर सबै कुरा भनिदिएँ है त। ल नेपालको प्रमुख स्वास्थ्य समस्या। ल यसमा के हो, के पर्न सक्छ भन्दाखेरि सरुवा रोगको व्यापकता, सरुवा रोगको व्यापकता, त्यस्तै अर्को भनेको कुपोषण, त्यस्तै अर्को भनेको उच्च शिशु मृत्यु दर, उच्च शिशु मृत्यु दर, त्यस्तै अर्को भनेको मातृ मृत्यु दर, त्यस्तै अर्को भनेको गरिबी, त्यस्तै अर्को भनेको स्वास्थ्य शिक्षाको कमी, त्यसै गरी अर्को भनेको स्वास्थ्य सेवाको कमी, स्वास्थ्य सेवाको कमी, त्यसै गरी अर्को भनेको उच्च जनसङ्ख्या वृद्धि, उच्च जनसङ्ख्या वृद्धि, त्यस्तै अर्को भनेको अस्वस्थकर जीवनशैली, अस्वस्थकर जीवनशैली। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ, तपाईहरुलाई कुनै एउटा सोध्ने हो। ल अब अर्को प्रश्न के छ भने समुदायको स्वास्थ्य समस्या समाधान गर्ने मुख्य जिम्मेवारी कसको हो भनेर सोधेको छ। समुदायको स्वास्थ्य समस्या समाधान गर्ने मुख्य जिम्मेवारी भनेको व्यक्तिको नै हो भनेर तपाईहरुले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल उत्तर एकदम सजिलो छ। समुदायको स्वास्थ्य समस्या समाधान गर्ने मुख्य जिम्मेवारी व्यक्तिको हो। ल प्रत्येक व्यक्तिको है यो चाहिँ। ल यति कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा भनेको
अञ्चल अस्पतालमा कति शय्या हुन्छन् भनेर सोधेको छ। ल अञ्चल अस्पतालमा विशेष गरेर 150 देखि 150 शय्यासम्म हुन्छन्। 150 सम्म हुने रहेछ। 50 शय्यादेखि 150। ल यही चिजलाई उत्तरमा लेखौँ। अञ्चल अस्पतालमा 50 देखि 150 शय्या हुन्छन्। ल यही कुरा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न के छ भने बिरामीहरूको सुविधाका लागि अस्पतालमा कुन कुन विभागको व्यवस्था गरिएको हुन्छ। ल बिरामीहरूको सुविधाका लागि अस्पतालमा विशेष गरेर अन्तरङ्ग र बहिरङ्ग विभागको व्यवस्था गरिएको हुन्छ भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा बिरामीको सुविधाका लागि बिरामीहरूको सुविधाका लागि अस्पतालमा अन्तरङ्ग र बहिरङ्ग विभागको व्यवस्था गरिएको हुन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने नेपाल कुष्ठरोग निवारण सङ्घको स्थापना कहिले भएको हो भनेर एसएलसीको 2072 सालमा सोधेको प्रश्न हो है त यो। ल नेपाल कुष्ठरोग निवारण सङ्घको स्थापना विक्रम सम्वत 2026 असार 26 गते भएको हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा नेपाल कुष्ठरोग निवारण सङ्घको स्थापना विक्रम सम्वत 2026 असार 26 गते भएको हो भनेर लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भन्दाखेरि नेपालमा विस्तारित खोप कार्यक्रमको सुरुवात कहिले भएको हो भनेर सोधेको छ है त। ल अब नेपालमा विस्तारित खोप कार्यक्रमको सुरुवात विक्रम सम्वत 2034 सालमा भएको थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। भएको हो अथवा थियो भनेर लेख्न सक्नुहुन्छ। ल यसको उत्तरमा नेपालमा विस्तारित खोप कार्यक्रमको सुरुवात विक्रम सम्वत 2034 सालमा भएको थियो। ल अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भने बाल स्वास्थ्य सम्बन्धी समुदायमा आधारित स्वास्थ्य कार्यक्रममा अन्तर्राष्ट्रिय साझेदार को हुन् भनेर सोधेको छ। ल विशेष गरेर बाल स्वास्थ्य सम्बन्धी समुदायमा आधारित स्वास्थ्य कार्यक्रममा अन्तर्राष्ट्रिय साझेदार भनेको विश्व स्वास्थ्य सङ्गठन र युनिसेफ हुन्। ल यति कुरा हामीले लेख्नुपर्ने हुन्छ त। बाल स्वास्थ्य सम्बन्धी समुदायमा आधारित
समुदायमा आधारित स्वास्थ्य कार्यक्रममा अन्तर्राष्ट्रिय साझेदार भनेको विश्व स्वास्थ्य सङ्गठन र युनिसेफ हुन्। ल यति कुरा तपाईँहरूले गर्नु होला। अब अर्को छ सुर्तीमा पाइने मुख्य रसायन के हुन् भनेर सोधेको छ। ल सुर्तीमा पाइने मुख्य रसायन भनेको निकोटिन, अमोनिया, कार्बन मोनोअक्साइड हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा सुर्तीमा पाइने मुख्य रसायनहरू ल मुख्य रसायनमा के छ भन्दाखेरि निकोटिन, त्यसै गरी अमोनिया, त्यस्तै गरेर कार्बन मोनोअक्साइड। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भने कुनै दुई खराब लतको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल अब कुनै दुई खराब लतमा के पर्न सक्छ भने खाद्य पदार्थ सम्बन्धी लत, त्यस्तै गरी जुवा तासको लत, इन्टरनेट अथवा मोबाइलको लत अथवा यौनको लत मुख्य खराब लत हुन् भनेर हामीले लेख्न सक्छौँ। ल यसको उत्तरमा के हुनसक्छ लत भन्दाखेरि खाद्य पदार्थको ल खराब लत भनेर हामीले लेख्न सक्छौँ। खराब लत। ल के पर्न सक्छ भन्दाखेरि पहिलो भनेको खाद्य पदार्थ सम्बन्धी लत, खाद्य पदार्थ दि लत, त्यस्तै अर्कोमा जुवा तासको लत, त्यस्तै अर्कोमा इन्टरनेट र मोबाइलको लत, त्यस्तै अर्कोमा यौनको लत, ल यो कुरा चाहिँ खराब लत अन्तर्गत पर्छ। अब अर्को प्रश्न मद्यपानका कारण हुने मुख्य दुई समस्याहरू के हुन् भनेर सोधेको छ। ल मद्यपान अर्थात् रक्सी, जाँड आदिको सेवनबाट के हुन्छ भन्दाखेरि मुख्य गरेर कलेजो सुन्निने समस्या देखा पर्छ, विभिन्न अङ्गमा क्यान्सर हुन सक्छ, रक्तचाप बढ्न सक्छ, त्यस्तै दुर्घटना हुने र मस्तिष्कघात हुने यस्तो खालको समस्याहरू देखा पर्छ। ल त्यही कुरालाई लेखौँ त। मद्यपानका कारण हुने मुख्य समस्या भनेको कलेजो सुन्निने त्यस्तै गरेर अर्को भनेको अथवा विभिन्न अङ्गहरूको क्यान्सर हुने, विभिन्न अङ्गहरूको
क्यान्सर हुने। त्यस्तै अर्को भनेको रक्तचाप बढ्ने। त्यस्तै अर्को भनेको दुर्घटना हुने। त्यस्तै अर्को भनेको मस्तिष्कघात हुने हुनसक्छ है त। ल मस्तिष्कघात हुन् भनेर लेख्न सकिन्छ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले एकाइ 9मा रहेको स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको एकाइ 9मा रहेको उपभोक्ता स्वास्थ्य तथा सामुदायिक स्वास्थ्य भन्ने जुन एकाइ छ त्यो अन्तर्गत पर्ने अति छोटो प्रश्न उत्तरहरू हामीले समाधान गरिसक्यौँ र हामीले योभन्दा पछिको भिडियोमा अब छोटो प्रश्न उत्तरको बारेमा चर्चा गर्छौँ। त्यो भिडियोमा पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला है त। र भाइ बहिनीहरू, अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू जानिसक्नुभयो, बुझिसक्नुभयो। यदि कुनै कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै यही नम्बरमा भाइबर अथवा व्हाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राखेर तपाईँहरूले त्यसको समाधान लिन सक्नुहुन्छ है त। र त्यस्तै गरेर नेपाल अनलाइन स्कुलको फेसबुक पेज छ, टिकटक छ, त्यसलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब म योभन्दा पछाडि यही एकाइको छोटो प्रश्न उत्तरहरू लिएर आउँछु, त्यसलाई पनि हेर्न नभुल्नुहोला। र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।